म आज तपाईहरुलाई सामान्य समाचारहरु के देखाइरहेछ त्यो देखाउन गइरहेको छु। इमर्जिङ नेपाल लिमिटेडको लाभांश घोषणा गरिएको रहेछ। सपोर्ट लघुवित्तको लाभांश पनि घोषणा गरिएको रहेछ। घलम्दी हाइड्रोले मङ्सिर 10 गतेदेखि हकपत शेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएछ। लघुवित्तका समस्या र समाधान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। लघुवित्तहरूले नाफामा मात्र जोड दिई लक्ष्य विचलनको अवस्था सिर्जना भएको निष्कर्ष देखाइएको छ। आजको यस्तै छ समाचारमा। साथै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले पनि 10% लाभांश घोषणा दिने भएछ। उन्नति सहकारी लघुवित्तको आइपिओमा आजदेखि आवेदन दिन सकिने भनिएको छ। यो चाहिँ हिजोअस्तिको दुई दिन अगाडिको होला सायद। मैले चाहिँ भरेको छैन हैन, अब हेरौँ भर्नु पर्नेछ। योभन्दा अगाडिको पनि त्यो चाहिँ मैले छुटाएछु। ठिक छ, यस्तै भनेको छ यसमा आजको लागि हैन। अब आजको नेप्से हेर्दाखेरि 5.17 अङ्कले चाहिँ वृद्धि भएको रहेछ। 0.27% ले चाहिँ वृद्धि देखिने रहेछ, जसमा डेभलपमेन्ट ब्याङ्क चाहिँ 13.75 अङ्कले चाहिँ घटेछ, त्यति माइनस भएछ। 0.38% चाहिँ घटिरहेको रहेछ। त्यस्तै गरेर लाइफ इन्सुरेन्स उसले चाहिँ 50% को 50 अङ्क गेन गरेछ। 0.51% ले त्यसै गरी ट्रेडिङ इन्डेक्सको चाहिँ 5.5 अङ्कको वृद्धि भएछ। 20% वृद्धि भएको देखाउँछ। यसमा चाहिँ अलिकति राम्रै भयो कि हो भने चाहिँ अब यस्तो छ। अहिलेको 8% मा सबैभन्दा हाइएस्ट भनेको ग्लोबल हामी लघुवित्तले चाहिँ 8% सम्म गेन गरेको रहेछ भने आज पिपल्स हाइड्रो पावरले पनि 7.4% गेन गरेछ। एसबिआई ब्याङ्कले पनि 7%, ब्याङ्कले पनि 7% भनेको त एकदम राम्रो कुरा हो। ब्याङ्क बढ्ने सम्भावना पनि देखिने रहेछ। भगवती हाइड्रो पावर पनि तपाईको 6% चाहिँ वृद्धि भएको, यो पनि एकदम राम्रो हो। अनि मन्दु पनि छ, 6% ले बढेछ। सोनाले पनि सोनापुर मिल पनि 273 सम्म भएछ। जबकि कारोबार सुरु हुँदाखेरि चाहिँ तपाईको 2, 3 दिन, 4, 5 दिनसम्म चाहिँ नेगेटिभ सर्किटमा बसिरहेको थियो, तर अहिले बढ्न सुरु गरेछ। त्यस्तै घोडाई सिमेन्टको पनि 5% वृद्धि देखिन्छ भने माया खोलाको पनि वृद्धि देखिन्छ। यस्तै छ आजको चाहिँ। त्यसमा अब टप ट्रान्ज्याक्सनमा चाहिँ तपाईको सोना नै परेको रहेछ। सोनापुर मिल्स हो यो, मिनरल्स एन्ड ओयल परेछ। सिटिजन लाइफ इन्सुरेन्स पनि सेकेन्ड टर्नओभरमा परेछ। त्यस्तै टप होल्डमा भनेको चाहिँ टप होल्डरमा पनि त्यही छ। हिमालयन ब्याङ्क लिमिटेड प्रमोटरहरू छ हैन, सोनाहरू। टप टर्नओभरमा पनि तिनीहरू नै हो, सोनाहरू नै हो। त्यसै गरी त्यस्तै छ अब हैन। अब हामी अलिकति एनालाइसिसमा हेरौँ। अब एनालाइसिस हेर्दाखेरि चाहिँ तपाईको टिएसएचएल को एनालाइसिस म गर्न गइरहेको छु। हेर्न यसमा चाहिँ अब तपाईको यस्तो छ अब हैन। अब यसमा चाहिँ तिनीहरू फिबोनाची अब लगाएर तपाईको फिब रिट्रेसमेन्ट गर्ने हो भने चाहिँ तपाईको हैन यसले पनि खै कतिसम्म भन्नु, सधैँ मार्केट घटे छ हैन। र पनि एकचोटि ट्राई गरी हेरौँ न कतिसम्म देखिने। छाटकार छ अब यो वृद्धि हुने क्रम त देखिसकेको छ। यहाँ पनि छ, यो ट्रेन्ड लाइनहरू छ। यिनीहरू चाहिँ टक्कसँगले अब बढ्दैछ। यहाँबाट चाहिँ 0.26 को फिबोनाची रेसिस्टेन्समा गएर बस्ने सम्भावना देखाइरहेछ। भनेको चाहिँ
354 को रेन्जसम्म चाहिँ 3 स्टार जाने सम्भावना देखिरहेछ। अब हेरौँ कतिसम्म उयो के हुन्छ। यसमा अलिकति एउटा उयो लगाएर हेरौँ न त, म्याग्री इन्डिकेटर लगाएर हेरौँ एकचोटि के देखाउँछ। म्याग्री इन्डिकेटरले पनि एकदम बाइङजन देखाइरहेको छ, झरिरहेछ। यो अवस्था रातोमा चाहिँ बाइङ गरेर चाहिँ हरियोमा सेल गर्यो भने चाहिँ फाइदा हुन्छ। तर सबै युट्युबरहरूले चाहिँ तपाईँहरूलाई गलत इन्फर्मेसन दिनुभएको हुन्छ। रातोमा चाहिँ बाई गर्ने, रेडमा बेच्ने भन्नुहुन्छ। रेडमा त घाटामा कसरी बेच्ने, रातोमा हरियोमा चाहिँ तपाईँको धेरै पैसामा किनेर रातोमा चाहिँ बेच्नु भने त घाटा हो नि त। त्यो भएर जहिले पनि रातोमा किन्ने, हरियोमा बेच्ने, त्यो चाहिँ गर्नु पर्यो सबैजनाले। अब यस्तै छ यसको होइन। अब सब धेरै कुरा नहेरौँ। अनि यसमा भनेको अर्को छ तपाईँको एकेपिएल पनि राम्रो स्टक छ होइन। एकेपिएलको पनि अबको तपाईँको टार्गेट भनेको चाहिँ यसको राम्रो टार्गेट छ होइन। लगभग 222 तिरको टार्गेट छ यो, 222 तिरको टार्गेट देखिन्छ। 220-22 अब हेरौँ यहाँबाट बढ्न थालेपछि। तर बढ्न थालेको छैन, बढ्ने सम्भावना चाहिँ म देखिरहेको छु होइन। सायद बढ्नु पर्ने हो यिनीहरू पनि, ठिकै छ होइन। यस्तै छ। अब त्यसै गरेर हेरौँ हामी अरूको पनि हेरौँ। ग्लोबल हामीको पनि यस्तो छ होइन। अब पिएचसिएलको पनि यस्तो छ होइन। अब यस्तो देखिरहेको छ होइन। अब के गर्नु, ठिकै छ। यस्तो छ होइन। पिपल्स हाइड्रो पावरको पनि अब हेर्नुहोस् त, पिपल्स हाइड्रो पावरले पनि एकदम राम्रो गरिरहेछ। आफूले किनेको बेलामा घट्छ, अरूले किनेको बेलामा बढ्छ, घाटा भइरहेछ। सबैको समस्या त्यस्तै होला, मेरो जस्तै। आफूले किनेको सबै घटेको छ, अरू अब आफूले किनेको नकिनेको बढेको छ। सोनापुर मिल हेर्नु त, मन्जु हेर्नु त, अब यिनीहरू मन्जु। अब म तपाईँलाई एउटा उयो देखाउँछु ल। अब हेर्नु यिनीहरू त यस्तै भयो होइन, बढिरहेको छ कि मार्केट, जहाँ लगानी गर्दा पनि हुन्छ होइन। मैले किनेको थिएँ ह्याते भन्ने क्या, टिएच, यो ह्याते कम्पनी भन्ने छ नि, ह्याते फाइनेन्स छैन, इन्भेस्टमेन्ट नेपाल यो हो होइन। अब मैले चाहिँ तपाईँको यो यहाँ क्या 314मा चाहिँ किनेर बसेको थिएँ। 4-5 दिन बन्द भएको थियो। अनि अर्को दिन खुल्दाखेरि तपाईँको 303सम्म घटेर चाहिँ मार्केटले चाहिँ फेरि बेरिस जाने देखायो। स्टप लस गर्ने भए, स्टप लस गरेँ यहाँ। स्टप लस गरेको भोलिपल्टदेखि तपाईँको बढेको यहाँ हेर्नु त, 367सम्म पुगेर चाहिँ यहाँ आएर प्रफिट बुक हुन खोजिरहेछ होइन। त्यो स्टक मार्केटमा यसरी चाहिँ लगातार गाह्रो छ स्टक मार्केटमा होइन। अब यदि यहाँ चाहिँ 100 इन्ट्री थियो र तपाईँको यहाँ चाहिँ योले रातोमा यहाँ सेल थियो भने हाम्रो हेर्नु त कति फाइदा हुन्थ्यो। तपाईँको 300मा किन्न पाइरहेको छ होइन। जस्तै हेरौँ न, जस्तै यहाँ किनेको थियो अथवा यहाँ किनेको थियो भने होइन, यहाँ किनेको थियो भने 280मा किनेको थियो भने, अथवा 300मा किनेको थियो भने 367मा हेर्नु त, यहाँसम्म बेच्न सक्ने आफ्नो क्यापेसिटी थियो भने त, स्किल डेभलप गरियो भने त, रेगुलर हामीले नेप्से हेरेर चाहिँ रेगुलर अपडेट गरेर हेऱ्यो भने त यो त फाइदा छ नि त। हामीले नजानेर पो घाटा भएको त। त्यो भएकोले चाहिँ सबैजनाले अलिकति ध्यानपूर्वक स्टकमा ट्रेड गर्नु पर्यो होइन। अब नेप्सेको एनालाइसिस, नेप्से चाहिँ के हुँदैछ त भनेर हेरौँ एकचोटि हामी। नेप्से एकचोटि के हुँदैछ भनेर हेर्दाखेरि चाहिँ होइन, आरएसएलले पनि तपाईँको 2 चोटिसम्म तल बटमबाट माथि ल्याएर आज बाई देखाएको छ। यो बाई देखाउनु भनेको चाहिँ नि वास्तवमा यो बाई देखाउनु भनेको चाहिँ जस्तो अब कुनै बेला चाहिँ यो बाईले काम गर्छ,
मान्छे बढ्दै बढ्दै गएको कोही गर्छ। जस्तै अगाडि यहाँ बाइजन देखाएको छ, यहाँबाट हेर्नु त अलि केही न केही मात्रामा त यहाँ बढेको थियो, केही न केही मात्रामा त बढाएको नि त यहाँ 3-4 दिन भए पनि। त्यस्तै सम्भावना चाहिँ हुन्छ यहाँबाट होइन, सानो पैसाको लागि चाहिँ हुनसक्छ। तर कहिले कहिले चाहिँ तपाईँको यस्तो एकदम बाइजनहरू दिएको ठाउँमा चाहिँ होइन बढ्दिँदैन क्या। जस्तै यहाँ बाइजन दियो नि हेर्न, अब हेर्नु त यहाँ बाइजन दिएको छ। अब यो यहाँबाट तपाईँको कसरी उयो छ त छैन नि त। समस्या यहाँ छ क्या, त्यो र एकदम केयरफुल भएर होइन गर्नुपर्ने हुन्छ। त्यो र एकदम केयरफुल हुनु पर्यो सबैजनाले होइन। यहाँ बाइजन दिएको छ तर पनि लास्टमा घट्दै घट्दै यसरी घट्दै घट्दै आएको छ होइन, यस्तो छ क्या। त्यो भएर अब हेर्नुहोस् है त, अब अहिले भनेको ट्रेन्ड भनेको यो 1800 नेप्से 1800 को रेन्जमा घुमिरहेको छ होइन। यो 1800 को रेन्जमा घुमिरहेको छ। यो 1800 को रेन्जबाट चाहिँ यदि नेप्से माथि लाग्न थाल्यो भने, माथि गयो भने होइन, अनि चाहिँ हामी सोच्न सक्छौँ कि अब फेरि पनि होइन नेप्सेले चाहिँ अब यो एरियासम्म चाहिँ आएको छ, यहाँबाट रिटर्न चाहिँ भएको छ। अब यो यदि रिटर्न थाम्न सक्यो भने नेप्से यसको टार्गेट भनेको तपाईँको मैले अघि भनेलाई मोटामोटी यसको टार्गेट भनेको कति हुन्छ भने यसो देखाइदिइहाल्छु तपाईँहरूलाई म। पनि हटाइदिएँ मैले होइन। अबको नेप्सेको टार्गेट भनेको तपाईँको एकचोटि फिबोनाची रिट्रेसमेन्टबाट हेरौँ होइन, कहिले कहिले यसले पनि राम्रो काम गरिराखेको हुन्छ। जस्तै होइन त, जस्तो फिब रिट्रेसमेन्टबाट हामीले हेऱ्यो होइन, यस्तै यसलाई हटाइदिउँ एकचोटि, नयाँबाट गरौँ ल। फिब रिट्रेसमेन्ट यहाँ छ, यहाँबाट चाहिँ तपाईँको हामीले यहाँसम्मको लाइन हेर्ने नि अब 0.26239सम्मको एउटा सपोर्टमा छ भनेको 1919सम्मको सपोर्ट छ। यदि यो सपोर्टलाई ब्रेक गर्दै गयो भने, यो सपोर्टलाई ब्रेक गर्यो भने 0.382 को लाइन भनेको तपाईँको 1978सम्म जान सक्छ फर्स्टमा। भोलिदेखि बढ्दै गयो भने, अझै बढ्दै गयो भने 1918-20सम्म चाहिँ पुग्ने सम्भावना पुग्छ। अब यदि यहाँबाट पनि बढ्दै गयो भने तपाईँको फेरि अर्को टार्गेट 1970तिर हुन्छ। त्यो टाइममा चनाखानु पर्यो। त्यो गर्दै गर्दै 0.5 को लाइन भनेको 2023सम्म गर्दै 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 यसको लगभग माथिसम्म जाने भनेको यसले चाहिँ यहाँ क्रस गर्ने सम्भावना धेरै हुन्छ। 2200बाट लगभग क्रस गरेर 2200देखि 2300 गएर नि 2200देखि 2280 अथवा 2300 भनौँ न, 2280देखि माथि 2300को मोटामोटीसम्म जाने सम्भावना हुन्छ। तर यसको लागि चाहिँ टाइम लाग्छ, 3 महिना जति टाइम लाग्छ होइन। अब यो मेरो एनालाइसिस हो, सबै मिल्छ भन्ने छैन। अब सकेसम्म हेरौँ, प्रयास गरौँ। तपाईँहरूले पनि एकचोटि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। सकेसम्म म तपाईँहरूलाई नेप्सेको सबै कुराहरू ल्याउँदै जाने गइरहेको छु, प्रयास गरिरहेको छु। मेरो प्रयासले तपाईँहरूलाई ठुलो सहयोग गर्नु हुनेछ। ठिकै छ, यस्तै छ होइन। हेर्नु है यसरी बुलिस छ तपाईँको अगाडिको समयमा होइन। 2021मा एकदम बुलिस थियो, किनभने कोरोनाले सबै अस्तव्यस्त बनाइदियो। अब त्यहाँदेखि बियरिस झरिरहेछ तपाईँको, बियरिस झरिरहेछ। हेर्नुहोस् त बियरिस यहाँसम्म झरिरहेछ भने चाहिँ 22सम्म झरिरहेछ होइन। 22देखि चाहिँ तपाईँको यो साइडवेजमा हिँडिरहेछ होइन। यो साइडवेजबाट चाहिँ फेरि क्रस फेरि माथि जान पनि खोजिरहेको छ। यही एउटा लाइनमा चाहिँ बसिरहेछ, 1800को लाइनमा बसिरहेछ। यहाँबाट फेरि माथि जान पनि खोजिरहेछ। अब यसमा बस्यो भने ठिक छ, बसिहाल्यो। बसेन छ भने तपाईँको
1800 को लाइनमा बसेन भने तपाईको यसको फेरि अर्को सपोर्ट लाइन भनेको तपाईको कहाँसम्म आउन सक्ने सम्भावना हुन्छ भने ज्यादा सपोर्ट लाइन भएको ठाउँ भनेको ज्यादा सपोर्ट लाइन भनेको चाहिँ इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्ने ठाउँ, इन्भेस्ट गर्ने समय अथवा इन्भेस्ट गर्ने ठाउँहरू चाहिँ सपोर्ट जोनहरू हो हैन। रेजिस्टेन्ट सपोर्ट जोनहरू चाहिँ इन्भेस्टरहरूले इन्भेस्ट गर्ने प्लस ट्रेडरहरूले ट्रेड गर्ने पैसाहरूको चाहिँ एउटा जुन एउटा देखिने आधार हुन्छ नि, कति हदसम्म चाहिँ पैसा लगानी गरे, कति हदसम्म चाहिँ खेले भन्ने कुराहरूमा चाहिँ भर पर्छ। मोटामोटी यहाँ झर्ने सम्भावना एकदम कम छ। यदि झर्यो नि भने पनि तपाईको यति केही भन्न सकिन्न हैन, किनभने झर्ने सम्भावना छैन हैन, झर्ने सम्भावना चाहिँ छैन। फेरि 300 400 पहिलाको यस्तो फर्ममा यसरी आउने हो भने त के भन्न सकिन्न। तर अब नेप्सी झर्ने सम्भावना छैन। लगानी एकदम गर्ने समय हो, फुर्सद एकदम मजाले मिलाएर लगानी गर्दा हुन्छ, भएको पैसा लगानी गर्दा हुन्छ। धेरै भयो झऱ्यो, 1100 सम्म झर्ने हो, त्यहाँ पनि झर्दैन। 1600 को आयो ल, यो 1600 हो, 1600 सम्मको एरिया कि त 1100 तिर आउने हो, यहाँ आउँदैन मार्केट। अब यो अन्तिम हो, जसले किन्नुहुन्छ किनिहाल्नु भयो, जसले किन्न भ्याउनु भएन नि यो समयमा, मान्छेसँग पैसा पनि छैन, किन्न भ्याउनु भएको छैन। यदि किन्न सक्नुहुन्छ अहिले भने भोलिको दिनमा तपाईँ करोडपति अवश्य हो हैन। कम्तीमा 10-15 लाख रुपियाँ 20 लाख रुपियाँ खर्च गर्नुभएको छ अहिलेको समयमा भने इन्भेस्ट, तपाईँ करोडपति हो भोलिको। धेरै त नभनौँ, 5 देखि 10 वर्षभित्रमा तपाईँको पैसा धेरै माथि हुन्छ हैन। जति गफ गऱ्यो भने यस्तै हो। ठिकै छ, आजलाई यति नै गरौँ हैन। फेरि पनि म एक्चुअली अरू भिडियोहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु यसरी। अब ठिकै छ, हस् त, नमस्कार। मेरो भिडियो हेरिदिनु भएको सबैलाई लाइक सब्सक्राइबहरू गरिदिनु होला, सब्सक्राइब गरिदिनुहोस् र भिडियो पुरै समय हेरिदिनु होला। धन्यवाद।